नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामी नेपाल भारत सम्बन्धकै बारेमा कुराकानी गर्नेछौँ र यसमा कूटनीतिक आचार संहिता के हो र यसमा कानुनी व्यवस्था के गरेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर हामी जान्ने र बुझ्ने प्रयास गर्छौँ। प्रसङ्ग अहिले पनि प्रधानमन्त्री केपी ओलीसँग भारतीय रका प्रमुख सामन्त कुमार गोयलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटघाट गर्नुभएको भनेर पछिल्लो परिस्थिति बन्दै आएको छ र योभन्दा अगाडि चाहिँ रका प्रमुखले प्रधानमन्त्रीसँग सिधै बालुवाटारमा कसरी भेटघाट गर्न सम्भव भयो र यसको भित्री अन्तर्य के छ भन्ने सन्दर्भमा चर्चा चलिरहेको बेलामा अहिले कूटनीतिक आचार संहिता र मर्यादाभित्र रहेर या मर्यादाभन्दा बाहिर रहेर विपरीत रहेर यो भेटघाट भएको छ भन्ने सन्दर्भमा अहिले यही विषयले राजनीति तरङ्गित भइरहेको छ र खास गरी सत्तारूढ दल नेकपाभित्रै यसले ठुलो तरङ्ग ल्याएको छ। सार्वभौमिकतामाथि ठुलो प्रश्न उठ्ने गरेर यो भेटघाट भयो भनेर पनि नेकपाकै प्रवक्ताले पनि एउटा गम्भीर आरोप सरकारमाथि लगाइरहेको अवस्था छ। यसलाई हामी कानुनी रूपले बुझ्ने प्रयास गर्नेछौँ र अर्को विषयमा हामी कुराकानी गर्नुपर्दा कोरोना उपचारमा नागरिकको हक के भन्ने सन्दर्भमा पनि हामी जान्ने बुझ्ने प्रयास गर्नेछौँ र अहिले उठिरहेको यो विषयमा हामी स्पष्ट हुनको लागि आज हामीसँग कुराकानी गर्नको लागि संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्कार है। दसैँको बेलामा हामी भेटघाटमा छौँ। हजुर, यहाँलाई शुभकामना छ। हजुर, धन्यवाद छ। तपाईँलाई पनि शुभकामना छ। हजुर, तपाईँको टेलिभिजन परिवारलाई पनि शुभकामना छ। महत्त्वपूर्ण चाडबाडको समयमा पनि यहाँले समय दिनुभयो, यसको लागि हामी आभार छौँ, आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद। यो मुख्य चर्चाको रूपमै रहेको अहिले यो भारतीय गुप्तचर संस्थाका प्रमुख भनौँ रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्रीलाई सिधा भेटघाट गरेको विषयले अहिले राजनीति तरङ्गित छ। यसलाई कानुनको हिसाबमा संविधानविदको हिसाबमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? पहिलो त नेपाल चाहिँ सानो राष्ट्र भए पनि संयुक्त राष्ट्रसङ्घको एउटा पक्ष राष्ट्र हो। इन्डिया जतिसुकै ठुलो भए पनि प्याक्टा सन्ट सर्भेन्टा भनिन्छ, त्यो अनुसार सबैको हैसियत एउटै हुन्छ। नेपाल सानो भए पनि हैसियत त्यही नै हो, एउटै हो। इन्डिया जतिसुकै ठुलो भए पनि नेपालकै सरहको हैसियत हो। अन्तर्राष्ट्रिय कानुनको आँखामा संयुक्त राष्ट्रसङ्घको दुवै पक्ष राष्ट्र हो। त्यसै कारणले नेपालले एउटा सार्वभौमिकताको रक्षा गर्ने कूटनीतिक हितको कुरा हुन्छ। अर्को दुईटै राष्ट्रहरूको सहअस्तित्व र शान्ति सुरक्षाको एउटा दुईटै पक्ष बिचमा चाहिँ समान धारणा पनि हुनुपर्छ भन्ने हो। त्यस कारणले यो बिचमा चाहिँ तपाईँले अहिले भन्नुभयो भारतीय रका प्रमुखले सिधै चाहिँ प्रधानमन्त्रीलाई भेट्दाखेरि कूटनीतिक मर्यादा विपरीत भयो भएन भन्ने पनि एउटा प्रश्न आयो। वास्तवमा म संविधानको विद्यार्थी, संहिताको केही चाहिँ विद्यार्थी भावनाले र परराष्ट्र मामला अध्ययन प्रतिष्ठानको 2 वर्षसम्म बोर्ड मेम्बर पनि भएर केही चाहिँ काम गरेको, विश्व सम्बन्ध परिषदको 8 वर्षसम्म सचिव पनि भएर एएनजिओको रूपमा एउटा अन्तर्राष्ट्रिय जति पनि कूटनीतिक नियोगहरूसँग पनि हाम्रो इन्टरेक्सन चलिरहन्थ्यो। त्यसैको सिलसिलामा मलाई जानकारी के छ भन्दाखेरि परराष्ट्र मन्त्रालयले एउटा कूटनीतिक आचार संहिता 2068 जारी गरेको छ। यो जारी गर्दाखेरि वास्तवमा त्यसका कूटनीतिक भेटवार्ता भन्ने कुरा एउटा शिष्टाचार हुन्छ, औपचारिक भेटवार्ता हुन्छ। अर्को कुनै प्रधानमन्त्रीले या मन्त्रीले त्यसको अथोरिटी दिने हुन्छ, डेलिगेट अथोरिटी पनि हुन्छ, आफू जान नसकेकोमा उसको अथोरिटी पनि हुन्छ, एउटा सूचना लिएर जाने पनि हुन्छ, राजदूतको जस्तो दूत जस्तो त्यस्तो। त्यसरी चाहिँ एकअर्का राष्ट्रबिचको एउटा सम्बन्ध कायम गर्नलाई त्यता दूतहरू पठाउने चलन हुन्छ र त्यसलाई चाहिँ हाम्रो कूटनीतिक आचार संहिता 2068 ले चाहिँ दुई किसिमले परिभाषा गर्छ। एउटा कूटनीतिक शिष्टाचार भेटवार्ता हुन्छ। त्यो भेटवार्ता चाहिँ के हुन्छ भन्दाखेरि त्यसको एउटा च्यानल हुन्छ के। त्यो च्यानल पनि के हो भन्दाखेरि पहिलो च्यानल चाहिँ सचिव स्तरीय च्यानल हुन्छ हेर्नुहोस्, अर्को मन्त्री स्तरीय च्यानल हुन्छ, अर्को प्रधानमन्त्री स्तरीय हुन्छ। त्यो समकक्षी पनि हुन्छ। प्रधानमन्त्रीले भेट्ने भने प्रधानमन्त्रीलाई औपचारिक रूपमा भेटघाट प्रधानमन्त्रीले हुन्छ, प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई। परराष्ट्र मन्त्रीको चाहिँ औपचारिक भेटघाट समकक्षी भनेको चाहिँ परराष्ट्र मन्त्री नै हुन्छ। अब परराष्ट्र सचिव भयो भने सचिव स्तरीय परराष्ट्र सचिव सचिव हो, त्यो च्यानल हुन्छ। त्यसलाई चाहिँ हाम्रो कूटनीतिक आचार संहिताले समेटेको छ, जहाँ चाहिँ अब प्रधानमन्त्रीको कुरालाई चाहिँ हाम्रो कूटनीतिक आचार संहिताले समेटेन। त्यहाँ के हो भन्दाखेरि त्यसले स्पष्ट रूपमा कुनै मन्त्री भन्नुहोस्, संवैधानिक पदाधिकारी भन्नुहोस् या संवैधानिक अधिकारी भन्नुहोस् या संवैधानिक निकायका प्रमुखहरू या उच्च अधिकारीहरूलाई चाहिँ एउटा शिष्टाचार भेटघाट या कूटनीतिक मर्यादाभित्र चाहिँ छलफल गर्ने या अथोरिटी दिने, यो चाहिँ मन्त्री स्तरको लेभल संवैधानिक
निकायका प्रमुख या सदस्य या उच्च अधिकारीसम्मलाई चाहिँ यो कुटनीतिक मर्यादा सन्दर्भमा आचार संहिता जारी गरेको छ। तर प्रधानमन्त्रीको हकमा 68 सालमा जारी गरेकोले त्यहाँ समेटेन। त्यो नसमेट्दाखेरि के हुन्छ भन्दा अहिले तपाईँले भनेको चाहिँ रहका प्रमुख भनेको यहाँको अनुसन्धानका प्रमुख जस्तै जो चाहिँ पदाधिकारी आउनु भएको छ, त्यो पदाधिकारी आउँदाखेरि हाम्रो अनुसन्धानको प्रमुख या अनुसन्धान हाम्रो संस्था छ नि, त्यो संस्थाकोसँग उसले जानकारी दिनुपर्ने हुन्छ। एउटा त्यो हुन्छ, अर्को परराष्ट्र मन्त्रालय छ। त्यो परराष्ट्र मन्त्रालयले फलानो रहको प्रमुख आउँदै हुनुहुन्छ भनेर चाहिँ त्यो जानकारी जनता समक्ष ल्याउनुपर्छ, प्रेस विज्ञप्ति जारी गर्नुपर्ने हुन्छ, एउटा शिष्टाचार नोट पनि पब्लिस हुन्छ। त्यो पब्लिस भइसकेपछि समकक्षी को हो त भन्दाखेरि अहिले रहको प्रमुख भने अनुसन्धानको प्रमुखसँग भेटघाट हुन्छ। अब एउटा त्यो हुन्छ चाहिँ हजुर, यो भेटघाट कुटनीतिक मर्यादाभित्र छ या कुटनीतिक मर्यादाभन्दा विपरीत छ? होइन, अहिलेको यो कुटनीतिक आचार संहिता 2068 छ नि, त्यो जब चाहिँ हाम्रो प्रधानमन्त्रीको डेलिगेट अथोरिटी हो भनेर चाहिँ हो भने जनताले राइट टु नोटिस पाउनु पर्यो। प्रधानमन्त्री यो रहको प्रमुख हैसियतमा आउन भएन। उहाँ चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले चाहिँ एउटा दूत पठाउनु भयो। जस्तो चाहिँ हाम्रो संविधान जारी गर्दाखेरि 7 बुँदा तेर्सा थियो नि त हाम्रो इन्डियाबाट। त्यो इन्डियाबाट जयशङ्कर आउँदाखेरि होइन कुटनीतिक मर्यादा नै जानकारी लिएरै उहाँ चाहिँ आएको अवस्था देखिन्थ्यो त्यतिखेर। तर अर्कोतर्फ चाहिँ सोरा चाहिँ सिधै चाहिँ अफिसियल लिडर केपी ओली हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सिधै चाहिँ घरमा घर भेट्नुहुन्थ्यो। त्यो कुटनीतिक मर्यादा विपरीत थियो त्यतिखेर पनि। सोरा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि थियो भने अहिले कुटनीतिक कुराहरू के भन्दा एउटा समकक्षी हो कि होइन पहिलो डिफाइन हुनु पर्यो। समकक्षी को हो त भन्दाखेरि रहको प्रमुखको हैसियत हो भने हाम्रो अनुसन्धानको प्रमुखसँग भेट्न पर्यो, त्यो पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएर आउनु पर्यो। त्योभन्दा माथिसम्म चाहिँ उहाँको हैसियत हुन्छ हुँदैन भन्दा त्यो हैसियत त यो कुटनीतिक आचार संहिता 2068 परराष्ट्र मन्त्रालयलाई चाहिँ भारतीय दूतावासले अनुरोध गर्यो र नेपालले स्वीकृति दियो भनेर चाहिँ प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकारले अहिले पछिल्लोमा हाम्रो यही फोरमबाट भन्नुभएको थियो। यदि भारतीय दूतावासले नेपालको परराष्ट्र मन्त्रालयसँग अनुमति मागेर स्वीकृति दिइसकेपछि आएर भेटेको रहेछ भने त यो त जायजै अथवा चाहिँ कानुन सम्मतै या कुटनीतिक मर्यादाभित्रै हुन्छ या अझ यसमा पनि आपत्तिजनक? अब रहको प्रमुखको हैसियतले आएको हो भने उहाँ चाहिँ हाम्रो अनुसन्धानको प्रमुखसँग भेट्नु पर्यो। एउटा त्यो शिष्टाचारको एउटा त्यो बााउन्ड्री अथवा लिमिटेसन त्यहाँ हुन्छ। रहको प्रमुख आउनु हो कि उहाँ चाहिँ प्रधानमन्त्रीको डेलिगेट अथोरिटी आउनुभयो भन्ने प्रश्न छ। अहिले परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभए अनुसार त उहाँ चाहिँ रहको प्रमुखको रूपमा भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग सीमाको सम्बन्धमा वार्ता गर्न इच्छा देखाएपछि भारतीय दूतावासकै अनुरोधमा नेपालले उहाँलाई आउन स्वीकृति दिएर अनि वार्तालाप भएको भनेर भनेको छ। यसले हेर्दा उहाँका चाहिँ रहको प्रमुख भन्दा पनि प्रधानमन्त्री नरेन्द्र मोदी भारतका उहाँको प्रतिनिधि मण्डलको चाहिँ दूत बनेर नेतृत्व गर्दै आएको भनेर त उहाँको भनाइले देखिन्छ। यसलाई कानुनले कसरी व्याख्या गर्छ? अनि यसलाई चाहिँ यस्तो छ, अब कुटनीतिक मर्यादाको या कुटनीतिक आचार संहिता 2068लाई हेर्ने हो भने त डेलिगेट अथोरिटी त पठाउन सक्छ, नसक्ने होइन। डेलिगेट अथोरिटी प्रधानमन्त्रीले पठाउन सक्नुहुन्छ, तर एजेन्डासहित आउनुपर्छ। पहिलो एजेन्डा के हो त? डेलिगेट अथोरिटी परराष्ट्र मन्त्रालयमा जानकारी हो, रहको प्रमुख होइन, उहाँ हैसियत चाहिँ कुटनीतिक तौरले चाहिँ वार्ता गर्न आउनु या कुटनीतिक शिष्टाचार भेट गर्न आउनुभयो भने त्यहाँ चाहिँ सिस्टमेटिक तरिकाले परराष्ट्र मन्त्रालयलाई जानकारी हुन्छ। परराष्ट्र मन्त्रालयले चाहिँ पब्लिस गर्छ, फलानु चाहिँ प्रधानमन्त्रीको कुटनीतिक दूत भएर यसरी आउनुभयो भन्ने चाहिँ जानकारी नेपाली जनतालाई दिन पर्यो, सार्वजनिकरण गर्नु पर्यो या मिडियाबाट सञ्चार माध्यमबाट हुनु पर्यो। र त्यो फलानु व्यक्ति नभइकन, त्यो रहको प्रमुख नभइकन नरेन्द्र मोदीको डेलिगेट अथोरिटी हो भन्ने त परराष्ट्र मन्त्रालयले जानकारी पाउनु पर्यो, पहिलो अनुमति दिन पर्यो। त्यसै उहाँले चाहिँ परराष्ट्र मन्त्रालयले त प्रेस विज्ञप्ति जारी गर्नु पर्यो, जनतालाई जानकारी हुनु पर्यो। एउटा त्यो हो व्यक्तिको हैसियतमा। अब मैले त पढ्न पाएको छैन। यदि पढ्न भोलि चाहिँ उहाँले जारी गर्नु हो भने साँच्चै हो भने हामी पढौँला, त्यो वैधानिकता होला। तर त्यो होइन भने एउटा प्रश्न उठ्छ। दोस्रो प्रश्न, ल रहको प्रमुख हैसियत आउनु हो भने समकक्षी भनेको अनुसन्धानको प्रमुखै हो, होइन रहको प्रमुख होइन, उहाँ चाहिँ डेलिगेट अथोरिटी नै हो भन्ने हो भने प्रधानमन्त्रीकै डेलिगेट अथोरिटी भने परराष्ट्र मन्त्रालयले उहाँलाई जानकारी दिनु पर्यो, सबै जनतालाई पनि जानकारी दिनु पर्यो, यो चाहिँ प्रधानमन्त्रीको अथोरिटी हो भन्ने हो। र त्यति मात्रै भएन, कुन एजेन्डा लिएर आउनुभयो त भन्ने चाहियो।
एजेन्डा के हो त, वार्ताको छलफलका विषयवस्तु के हुन्, एजेन्डा के हुन्, हजुर, विषयवस्तु के हो, त्यो जानकारी पनि जनतालाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ। यो भेट्नुभन्दा अगाडि नै कि भेटिसकेपछि? होइन, भेट्नुभन्दा पहिल्यै जानकारी दिनुपर्छ। तर हाम्रोमा भेट्नुभन्दा अगाडि दिएन, भेटिसकेपछि प्रधानमन्त्रीको सचिवालयले त्यो भनेको प्रेस सल्लाहकार मार्फत ल्याए नि होइन, नेपाल भारत बिचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तरता दिने भनेर। पहिलो चाहिँ नेपाली जनतामा सार्वभौम सत्ता छ होइन, राजकीय सत्ता पनि छ। सार्वभौम सत्ताभन्दा सोर्स अफ पावर त जनता हो नि त। राजकीय सत्ता भनेको राजकीय सत्ता डेलिगेट अथोरिटी सरकारलाई जनताले दिएका हुन् नि त। सङ्घीय सरकार छ नि, 3 तहका सरकार होइन, डेलिगेट अथोरिटी। ती सरकारले त जनताको विल पावर अनुसार प्रयोग गर्ने हो। त्यही पहिला चाहिँ राइट टु नोटिस चाहिँ जनताले पाउनुपर्छ र सार्वभौम पिपुलले पाउनुपर्ने हुन्छ। पहिला नै एजेन्डा शिष्टाचार, प्रधानमन्त्रीलाई भेट्ने कुरा भनेको यो त शिष्टाचार, डेलिगेट अथोरिटी आउने भने त जनतालाई जानकारी दिन पर्यो। पहिलो जनतालाई जानकारी भने त परराष्ट्र मन्त्रालयबाट हुनु पर्यो भनेपछि भने एजेन्डा सहित र डेलिगेट अथोरिटी हो या रहको प्रमुख हो, यी दुईटा विषयमध्ये एउटा हो भनेर स्पष्ट हुनु पर्यो। भनेपछि नेपाल सरकारले जारी गरेको यो कूटनीतिक आचार संहिता 2068 ले व्यवस्था गरे अनुसार यो चाहिँ कूटनीतिक मर्यादाभन्दा विपरीत नै देखिन्छ। होइन, अहिलेको अनुसार त यो अनुसार रहको प्रमुख हो भने विपरीत देखियो। रहको प्रमुखले साँच्चै त्यो हैसियतले आउनुहुन्छ भने र हाम्रो अनुसन्धानको प्रमुखलाई मात्रै भेट्ने अधिकार भयो होइन। तर होइन, उहाँ चाहिँ डेलिगेट अथोरिटी हो। यो एजेन्डामा जस्तो शान्ति र मैत्री सम्बन्धमा खलबल नहुने भन्ने चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीको डेलिगेट अथोरिटी हो भन्ने पहिला नै शिष्टाचार भेट भनेको त पहिला नै औपचारिक भेट भनेको त पहिला नै जानकारी हुनु पर्यो जनतालाई। एउटा त्यो हुनु पर्यो होइन। रहको प्रमुख भने बाहिर मिडियामा नै आयो, उहाँ हैसियत पनि त्यही हो, उहाँ डेलिगेट अथोरिटी हो भन्ने पनि जानकारी दिनु पर्यो। यो जानकारी दिने भन्ने सवाल चाहिँ यो के जहाँ पनि यो प्रचलनमा छ? यो संसारभन्दा अगाडि नै होइन, संसारभर आएको छ भने चाहिँ संसारभर हुन्छ। मैले 2 वर्षसम्म जुन पराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको बोर्ड मेम्बरमा बसेर अध्ययन गर्ने मौका पाएँ। त्यो त सरकारी बोर्डै हो होइन? त्यो सरकार पराष्ट्र मन्त्रालयको चाहिँ एउटा बोर्ड, एउटा विङ हो, त्यो विङ हो भनेपछि त्यो त्यसबाट चाहिँ जानकारी छ। र हामी 24 वटा नियोगहरूमा पनि हामी राजदूतावाससँग इन्ट्राक्सनका कार्यक्रमहरू गर्थ्यौँ। कति मर्यादा राख्नुपर्छ, यो त देशको सार्वभौम सत्ता हो नि त नेपालको। नेपाल त एउटा सार्वभौम छ जो चाहिँ अखण्ड छ, जो चाहिँ कोही पनि कसैको अधीनस्थ पनि होइन, कोलोनाइजेसन होइन, सभरेन राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा सदस्य राष्ट्र हो। इन्डिया ठुलो भए पनि नेपाल सानो भयो भने नेपाल र इन्डियाको हैसियत अन्तर्राष्ट्रिय कानुनको आँखामा समान हुन्छ। अघि यहाँले चाहिँ यदि प्रतिनिधि नै भए पनि त्यो चाहिँ चरणबद्ध वार्ता हुनुपर्छ भनेर र अगाडि नै नागरिकलाई चाहिँ जानकारी गराउनुपर्छ भनेर जुन भन्नुभयो होइन, कुनै एजेन्डा लिएर आउँछन् भने त्यो एजेन्डाको लागि पहिलो चाहिँ सचिव स्तरीय हो कि होइन, मन्त्री स्तरीय हो कि, अब सचिव स्तरीयबाट स्टेज बाई स्टेज एउटा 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 स्टार्टिफिकेसन हुन्छ के, बटम टु अपसम्म जाने हुन्छ। पहिलो सचिव स्तरीय गर्ने हो कि, उच्च अधिकारी मार्फत त्यो च्यानलबाट गर्ने हो कि, दोस्रो चाहिँ मन्त्री मार्फतको च्यानलबाट गर्ने हो कि, त्यसो त्यो स्टेज पार गरेपछि बल्ल प्रधानमन्त्रीको च्यानलमा आउँछ। एकैचोटि प्रधानमन्त्रीलाई भेट्ने भन्ने चाहिँ वास्तवमा कूटनीतिक आचार संहिता 2068 ले प्रधानमन्त्रीलाई भेट्ने चाहिँ त्यो व्यवस्था गरेको देखिँदैन। अब हालाकि पछि उहाँले संशोधन गरेको छ भन्नुहुन्छ अर्कै कुरा हो होइन, त्यो देखिँदैन। जनतालाई त्यो पनि जानकारी दिन पर्यो। हामीले त थाहा छैन, हामीले त कूटनीतिक आचार संहिता भनेर 2068 मात्रै पढिरहेछौँ। अब हाम्रो 77 आयो पनि भन्नु पर्यो, त्यो एउटा हो होइन। उहाँको हैसियत चाहिँ डेलिगेट अथोरिटी भन्नु पर्यो, अर्को एजेन्डासहित आएको भने जनतालाई थाहा दिनु पर्यो। त्यो भयो भने कूटनीतिक मर्यादा अनुकूल नै हुन्छ होइन। एक राष्ट्रलाई चाहिँ हाम्रो राष्ट्रलाई सार्वभौमिक राष्ट्रलाई सम्मान गरे पनि ठहरिन्छ। अन्यथा होइन, यो रहको प्रमुखको हैसियतमा आउँछ या उहाँ आउनुहुन्छ र यतापट्टि सिधै चाहिँ र अनुसन्धानको प्रमुखसँग अनुमति छैन या भेटघाट छैन, समकक्षी हैसियतले परराष्ट्र मन्त्रालयको अनुमति छैन भने प्रधानमन्त्रीलाई भेट्ने चाहिँ त्यो च्यानल होइन। हजुर, अब अहिलेको सन्दर्भमा परराष्ट्र मन्त्रीको अनुमति बेगर त प्रधानमन्त्रीलाई पक्कै पनि भेटेन होला होइन। जस्तो यहाँनिर चाहिँ छ नि, जस्तो प्रधानमन्त्री र गोयल बिच चाहिँ भेटवार्ता भन्दा पनि मोदीको सन्देशवाहकको रूपमा दूत भएर उनी आए र प्रधानमन्त्री केपी ओलीको पनि दूतको रूपमा उनी सन्देश लिएर मोदीलाई भेट्न जाँदैछन्। यसरी दूतको रूपमा त भेट्न पाइन्छ होला नि, डेलिगेट मर्यादित नै हुन्छ होला। होइन, डेलिगेट अथोरिटीको रूपमा त्यो आयो भने हाम्रो आचार संहिताले त्यसलाई रोक लगाउँदैन, त्यो अनुकूल नै हुन्छ। तर त्यसको पनि जानकारी के भन्छ परराष्ट्र मन्त्रालयलाई दिनु पर्यो। रहको हैसियत हो भने अनुसन्धानबाट जानकारी आउनु पर्यो, अनुमति दिनु पर्यो होइन। डेलिगेट अथोरिटी भन्दा परराष्ट्र मन्त्रालयले अनुमति दियो भने प्रधानमन्त्रीलाई भेट्नलाई चाहिँ समकक्षीको
डेलिगेट अथोरिटीले त भेट्न सक्छ, नसक्ने भन्ने भएन। सचिवालयका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चाहिँ यो चाहिँ दूतावास मार्फत परराष्ट्र मन्त्रालयमा पत्राचार भएको थियो र पत्राचारकै आधारमा हामीले नेपालले परराष्ट्र मन्त्रालयले अनुमति दिएपछि भेट्ने वातावरण बनेको हो भनेर भनिसकेपछि अब यसमा फेरि थप बहस गर्नुपर्ने, फेरि सार्वभौमिकतामाथि प्रश्न उठ्यो। यदि कानुनी रूपमा औपचारिक रूपमा परराष्ट्र मन्त्रालयले जानकारी दिनु पर्यो, प्रेस विज्ञप्ति जारी गर्न पर्यो या नोटिस चाहिँ आउनु पर्यो। यो एजेन्डा लिएर आउनु भएको थियो, डेलिगेट अथोरिटी हो, उहाँ रहेको प्रमुख होइन, यो एजेन्डा हो, डेलिगेट अथोरिटी हो र यस्तो छलफल भएको थियो र परराष्ट्र मन्त्रालयले हामीले चाहिँ अनुमति दिएका थियौँ भनेर परराष्ट्र मन्त्रालयले कम्तीमा पनि एउटा कुटनीतिक मर्यादा बमोजिम कुटनीतिक च्यानल प्रयोग गरेर उहाँहरूले प्रेस विज्ञप्ति जारी गरेर कमसेकम राइट टु नोटिस जनतालाई दिनुपर्छ। हजुर, अब प्रधानमन्त्रीको सचिवालयबाटै आएको कुरालाई गरौँ न। उहाँहरूले भन्नुभएको छ यो चाहिँ शिष्टाचार भेट हो भनेर, भेटपछि नै एउटा नोटिस जारी गरिएको छ र 3टा बुँदा त्यहाँ दिएको छ। अघि मैले जो भनिहालेँ होइन, यो कुटनीतिक आचार संहिता 2068ले चाहिँ शिष्टाचार भेट भन्नाले चाहिँ केलाई बुझाउँछ? यो गोयल र प्रधानमन्त्री ओली बीच भएको भेटलाई शिष्टाचार भेट भन्न मिल्छ या मिल्दैन कुटनीतिक आचार संहिताको आधारमा? डेलिगेट अथोरिटी छैन भने शिष्टाचार भेट भन्नाले कतिसम्म बुझ्छ भन्दाखेरि एउटा देशको मन्त्रीसँगको या कुटनीतिक नियोगका उच्च अधिकारी भन्नुहोस् या नियोगका प्रमुखहरू भन्नुहोस् होइन, या संवैधानिक अङ्गका चाहिँ पदाधिकारी या प्रमुख, यिनीहरूमा बिचमा समकक्षी एउटा हेरिन्छ। त्यो बिचको चाहिँ कुन समकक्षी हो र कुन चाहिँ एजेन्डा लिएर उहाँ आउनु भएको छ भन्ने त्यो च्यानल प्रयोग गरिन्छ पहिला। त्यसपछि त्यो सम्बन्धित निकायको प्रमुख या उच्च अधिकारी या मन्त्री या संवैधानिक प्रमुख अधिकारी के अरे निकायको प्रमुख यो सम्बन्धित को मान्छे आएको छ त्यो मान्छेसँगै अनुमति लिएर, त्यो संस्थाबाट अनुमति लिएर अनि बल्ल परराष्ट्र मन्त्रालयले अनुमति लिएर अनि प्रयोग गर्ने कुरालाई कुटनीतिक च्यानल भनिन्छ होइन, कुटनीतिक शिष्टाचार, त्यो एउटा सिस्टमेटिक तरिकाले जाने हो। अर्को त्योभन्दा बाहेकको त्यो कुटनीतिक शिष्टाचार छैन, एकछिन मानुस औपचारिक रूपमा भएन भने कुनै छलफल गर्न पर्यो, कुनै चाहिँ डेलिगेट अथोरिटी भयो भने त्यतिखेर पनि त्योबाट अथोरिटी छ भन्ने भयो भने पनि त्यसलाई पनि फेरि अनौपचारिक भए पनि गर्न सकिन्छ। कुनै संक्षिप्त वार्ता होला, त्यो संक्षिप्त वार्ता भयो भएन, त्यो संक्षिप्त नोट के हो भन्ने कुरा पनि फेरि परराष्ट्र मन्त्रालयले जानकारी दिनुपर्ने हुन्छ। हजुर, अहिले हामीले एउटै कुरालाई उल्टै पल्टै प्रश्न सोध्ने र उत्तर लिने प्रयास गरिरहेका छौँ। यो चाहिँ यो बहसमा आएको भएर यो विषयलाई हामीले आम जनतालाई थप स्पष्ट पार्न चाह्यौँ, किनभने यहाँ संविधानको व्याख्याता पनि हुनुहुन्छ, संविधानविद हुनुहुन्छ होइन, अब परराष्ट्र मामिलामै बसेर काम पनि गरिसक्नु भएको छ। त्यो अनुभवको आधारमा हामीले उल्टै पल्टै यसलाई बुझ्ने र बुझाउने प्रयास गऱ्यौँ होइन। अब भन्नुहोस् त, यो भेटघाटको वातावरणले छ नि, अब नेकपाभित्र अनेक आशंका गरिरहेको छ, प्रवक्ताले, नेताहरूले, अन्यले पनि यो चाहिँ कुटनीतिक मर्यादा विपरीत भनिरहेका छन्, तर हामीले चाहिँ अप्सन राखेर यो भए यो भए यो भनेर अहिले बुझाउने प्रयास गऱ्यौँ होइन। यो भेटघाटपछि चाहिँ अब चिसिएको नेपाल र भारत बिचको सम्बन्धमा केही सुमधुरपन आउने अथवा चाहिँ अब चाहिँ एउटा राजनीतिक स्तरमा चाहिँ भेटवार्ता हुने सम्भावना यहाँ देख्नुहुन्छ एउटा सचेत नागरिकको हिसाबले के देख्नुहुन्छ यहाँ? होइन, नेपाल र भारतको बिचको चाहिँ सम्बन्ध चिसिएको दुईवटा कारण हो। एउटा चाहिँ नेपालको संविधान बनाउँदाखेरि, जारी गर्दाखेरि इन्डियाले 7 बुँदा चाहिँ तेर्साको अवस्था थियो होइन। ती 7 बुँदा तेर्साको अवस्थामा परराष्ट्र सचिव या परराष्ट्र मन्त्री पनि आउनुभयो, यहाँ सिधै आएर थ्रेट पनि गरेको अवस्था हो। भनेपछि त्यो थ्रेट गरेपछि 7 बुँदामा तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो। उहाँले त्यसलाई त्यो थ्रेटलाई थ्रेटै रूपमा लिएर उहाँहरूको 7 बुँदालाई 1 बुँदा पनि यो संविधानमा, नेपालको संविधान सभाले संविधान बनाउँदाखेरि 1 बुँदा पनि हालिएन र नाकाबन्दी पनि खेल्नु पर्यो। त्यस मामलामा नेपालको प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले एउटा राष्ट्रियता को सवालमा चाहिँ उहाँ एउटा खरो उत्रिनु भएको अवस्था देखिन्थ्यो। त्यो थियो र आखिर चाहिँ त्यतिखेर नाकाबन्दी लगाएपछि म एउटा वरिष्ठ अधिवक्ताको हैसियतले पनि म सुप्रिम कोर्टमा नाकाबन्दी चाहिँ लगाउनु हुँदैन, यो त एउटा कुटनीतिक मर्यादा विरुद्ध भयो, एउटा सार्वभौम राष्ट्रमाथिको हस्तक्षेप भयो, एउटा संविधान जारी गर्न सक्ने भनेर म चाहिँ सुप्रिम कोर्टमा रिट पनि लिएर गएको थिएँ र पछि चाहिँ शोकत पनि भयो र फैसला पनि भयो होइन। त्यो भएको छ, नाकाबन्दी पनि फिर्ता लिएको अवस्था देखिन्छ। त्यो एउटा हो चिसिएको अवस्था। दोस्रो चिसिएको अवस्था भनेको अहिले हठात रूपमा भारतबाट एउटा प्रशासनिक र राजनीतिक नक्सा चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेख, यी 3टालाई चाहिँ उसले आफ्नो चाहिँ राजनीतिक नक्सामा प्रकाशित गर्यो। त्यो गरिसकेपछि कुटनीतिक नोट पनि नेपालले नपठाएको होइन,
विभिन्न च्यानल मार्फत डाइलग पनि गरौँ भनेको हो, नेपालले भनेकै थियो। त्यति भन्दै पनि उसले चाहिँ मानेन, टेरेन र उसले बाटो पनि उद्घाटन गर्यो। उहाँ चाहिँ चाइनासम्म जाने या मानसरोवरसम्म जाने बाटो पनि उद्घाटन गर्यो परराष्ट्र मन्त्रीबाट होइन। त्यो उद्घाटन गरेपछि नेपाल यहाँ चाहिँ विज्ञहरूदेखि लिएर सबै नियोगका प्रमुखहरू सबै मान्छेहरूले आवाज पनि उठाए र नागरिकले पनि आवाज उठाए होइन। त्यो उठाइसकेपछि अनि सरकारले वास्तवमा कुटनीतिक नोट पठाउँदै पनि उसले चाहिँ त्यसलाई नटेर्यो हुनाले एउटा राजनीतिक र प्रशासनिक नक्सा चाहिँ सार्वजनिक गर्यो। त्यो सार्वजनिक गरिसके पछाडि अनि संसदबाट पनि त्यतिखेर जुन संसदको अधिवेशन थियो र दोस्रो संशोधन, यो संविधानको दोस्रो संशोधन गरेर लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै नक्साभित्र चाहिँ पारिएको अवस्था देखिन्छ, जहाँ निशाना छापभित्र थिएन। संविधान बनाउँदाखेरि निशाना छापमा लिम्पियाधुरा, कालापानी, लिपुलेक चाहिँ राख्नुपर्छ, त्यो चुच्चो भएको नक्सा हुनुपर्छ भनेर त्यतिखेर संविधान सभामा आवाज उठेको थियो। हामी बाहिरबाट पनि धेरै आवाज पनि उठाएको थियौँ र यो चाहिँ राख्नुपर्छ भन्ने भनेका थियौँ। त्यतिखेर नराखिसके पछाडि त्यतिखेर होइन यो त धेरै विवाद हुन्छ, अहिले त्यो नगरौँ भन्ने पनि भित्रबाट आएको थियो। त्यो मलाई झल्झली सम्झना पनि छ, बाहिरबाट हेर्दाखेरि छलफल धेरै पनि चलेको थियो, तर निशाना छापमा त्यो राखिएन। पछि चाहिँ अहिलेको प्रधानमन्त्रीले त्यो कुरालाई ठुलो आँट साथ एउटा राजनीतिक प्रशासनिक नक्सा पनि सार्वजनिक गर्नुभयो। अर्को चाहिँ उहाँकै अडिकतामा वास्तवमा संविधान संशोधन भयो र अपोजिसन लिडर या अपोजिसन पार्टी या साना दल र सबै दलहरूले एक मत साथ नेपालको संविधान संशोधन गरेर आखिर लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको नक्साभित्र समेटेको अवस्था देखिन्छ। त्यसलाई पनि आधार बनाएर मैले वास्तवमा म एउटा संविधानको विद्यार्थी भए पनि सुगौली सन्धि र नेपालमा नागरिकता ब्रिटिस गोर्खा भन्ने चाहिँ एउटा चाहिँ किताब भर्खर मात्रै प्रकाशित गरेको छु। त्यसमा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हो भन्ने म यकिन साथ लेखिरहेको छु। किन भन्दाखेरि सुगौली सन्धि 1816मा जुन चाहिँ भयो त्यतिखेरको धारा 5मा हाम्रो ग्रेटर नेपाल थियो पहिला होइन। ब्रिटिस गोर्खाजहरू छन्, ती चाहिँ नेपाली सेना थिए। ती नेपाली सेनाहरू पूर्वमा चाहिँ कालिम्पोङदेखि लिएर दार्जिलिङसम्म पुगेको, दक्षिणमा तराईका भूभागहरू धेरै लिएको अवस्था देखिन्छ हेर्नुहोस्। त्यस पछाडि पश्चिममा चाहिँ कुमाउ किङडम, गढवाल किङडम र टिस्टा नदीसम्म त्यो सबै नेपालको थियो। र सुगौली सन्धिले नेपालको एउटा वेस्ट अफ कालीमा सीमित गर्यो धारा 5मा। वेस्ट अफ काली भनेपछि कालीभन्दा वेस्ट अफ कालीका पश्चिमका भूभागहरू गुमायो। तर काली नदी अहिले महाकाली भनिन्छ नि, त्यो लिम्पियाधुराको जुन चाहिँ शिर, त्यो शिरसम्म चाहिँ नेपालको र महाकाली नेपालको। वेस्ट अफ काली भनेपछि काली राम्रो रहेछ, धारा 5 पनि तपाईँले अध्ययन गर्नुहुन्छ भने। र त्यसपछि अगाडिका लिम्पियाधुरा भन्नुहोस् या कालापानी, लिपुलेक सबै नेपालको भित्र पर्दो रहेछ। सुगौली सन्धि 1816। त्यस पछाडि चाहिँ त्यतिखेर पूरक सन्धि पनि आयो। 1816 पछाडि पूरक सन्धि पनि छ। त्यसले केही भूभागहरू पनि नेपालको आएको छ, जस्तो दाङमा भन्नुहोस्, दाङका केही भूभागहरू र त्यसपछि राप्तीको तलका भागहरू तराईका उहाँ मेची नदीसम्म पनि पुगेको अवस्था देखिन्छ। त्यो पनि फिर्ता भएको अवस्था देखिन्छ। 1827मा हेर्नुहुन्छ भने एउटा सार्वजनिक नक्सा पनि, राजनीतिक नक्सा पनि सार्वजनिक भएको छ। यहाँले भन्दै हुनुहुन्छ अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हो, नेपालको दाबी कायमै रहनुपर्छ भन्ने चाहिँ यहाँको अहिले एकदमै हो। यसमा चाहिँ वास्तवमा चिसिएको कारण यही पनि हो र यसलाई चाहिँ अब चाहिँ चिसियो, सम्बन्ध चिसियो, दुईटा कारण देख्नुभयो। संविधान जारी हुँदा लगाइएको नाकाबन्दी र अहिले चाहिँ कालापानीलाई नेपालको नक्सामा ल्याएपछि हाम्रो भूमि हाम्रो नक्सामा ल्याउँदाखेरि उनीहरूले आपत्ति जनाएको अवस्था छैन। अब यो गोयलको भ्रमण भारतीय प्रधानमन्त्रीको दूतको रूपमा नेपालका प्रधानमन्त्री ओलीलाई भेटेको र फेरि नेपालको प्रधानमन्त्रीको सन्देश लिएर मोदीलाई भेट्न गोयल गएको अवस्थामा अबको सम्बन्ध, भावी सम्बन्ध के देख्नुहुन्छ? आकलन के छ यहाँको? होइन, अबको सन्दर्भ के हो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुटनीतिक नै हो होइन। समकक्षी सङ्घको जुन चाहिँ डेलिगेट अथोरिटी लिएर गएपछि होइन उहाँले के व्यक्त गर्नुहुन्छ, त्यसपछि अहिले चाहिँ हाम्रो एजेन्डा यही हो भने शान्ति, मैत्री र यो लिम्पियाधुरा, लिपुलेकको कुराहरू हो भने पहिलो अधिकतम कुटनीतिक माध्यम प्रयोग गर्नुपर्छ। पहिलो प्रयोग गर्नुपर्छ भन्ने हो। अधिकतम कुटनीतिक माध्यम भनेको पहिलो चाहिँ सचिव स्तरीय डायलग हुनु पऱ्यो या मन्त्री स्तरीय डायलग हुनु पऱ्यो, बल्ल प्रधानमन्त्री स्तरमा चाहिँ डायलग हुन सकिन्छ। तर हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ एउटा स्वार्थ
देशको स्वार्थ हेर्नु पर्यो। कूटनीति भनेको देशको स्वार्थ हो। 10 गुणा स्वार्थ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्काको देशको स्वार्थलाई चाहिँ कूटनीति मानिँदैन। आफ्नै देशको स्वार्थ भनेको हाम्रो 1 इन्च पनि अब चाहिँ जमिन फिर्ता गर्न भएन। त्यही हो, हामीले चाहिँ संशोधन गरिसकेका छौँ। संशोधन भएपछि धारा 74ले के भन्छ भन्दाखेरि सार्वभौमिकता चाहिँ संशोधन अब हुँदैन, सार्वभौमिकता प्राप्त गर्न सकिन्छ। इन्डियाकोमा पनि के संविधानमा पनि के भन्छ भन्दाखेरि कुनै पनि आफ्नो सार्वभौमिकता चाहिँ फिर्ता गर्न सक्दैन। अमेरिकाको संविधान जारी गर्दाखेरि र अहिले पनि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि त्यहाँको ल्यान्ड चाहिँ 1 इन्च पनि फिर्ता गर्न सकिँदैन, संशोधन गर्न सकिँदैन। हामीले त संविधान संशोधन गरिसक्यौँ। अब 1 इन्च पनि संशोधन गरेर फिर्ता नगर्ने गरी कूटनीतिक माध्यम प्रयोग गर्न पर्यो, कूटनीतिक डाइलग गर्न पर्यो। कूटनीतिक डाइलग र राजनीतिक डाइलग प्राथमिकतामा छ होइन। तर यो नक्सा र भूगोलको कुरा गर्दाखेरि छ नि, नक्सा समावेश पनि गरियो, नक्सा परिवर्तन पनि गरियो, संविधान पनि परिवर्तन गरियो, तर परिवर्तित नक्सा अनुसार चाहिँ नेपालको भूगोल चाहिँ अब कति भयो क्षेत्रफल भन्नेमा चाहिँ अझ क्वेसन मार्क उठ्यो। त्यस कारणले गर्दा छापिसकेको पुस्तक पनि वितरणमा रोक लगाएको अवस्था छ। अब यसले चाहिँ हामी आफै आफ्नो भूगोलप्रति चाहिँ अझै कन्फ्युजनमा छौँ भन्ने देखिन्छ नि। होइन, कन्फ्युजन होइन, यो चाहिँ नेपालको सीमाङ्कन भइसक्यो। सीमाङ्कनको समस्या होइन, सुगौली सन्धिले सीमाङ्कन गरेको छ। जङ्गे पिलरदेखि लिएर हामी चाहिँ सबै सीमाङ्कन व्यवस्थापन गर भनेर बुद्धिनारायण श्रेष्ठ र म चाहिँ रिट लिएर गएको छौँ। एउटा नो म्यान्स ल्यान्डबाट त्यो खाली गरी पाऊँ। जङ्गे पिलरका 97वटा जति चाहिँ पिलर छन्, त्यो सीमाङ्कनमा अतिक्रमण हो। अतिक्रमणको समस्या हो नेपालमा, त्यो समस्या होइन, सीमाङ्कन समस्या छँदै छैन। हाम्रो चाहिँ 1,47,181 वर्ग किलोमिटर हो पहिलाको। अहिले अतिक्रमण चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक इन्डियाले गरे हुनाले, जबरजस्त चाहिँ सेना गरे हुनाले 310 स्क्वायर वर्ग किलोमिटर इन्डियाले चाहिँ अतिक्रमण गरेको अवस्था हो। यो सीमाङ्कनको समस्या होइन। 310 थपेपछि कुल भूगोल आयो 400 होइन, 1,47,490 होइन, यति चाहिँ हाम्रो भूगोल छ। यो चाहिँ हाम्रो सुगौली सन्धिले सीमाङ्कन गरेको छ। यही प्रश्न मैले परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईलाई राखेको। नक्सा मात्रै राखेर हुन्छ र भूगोल कति हो क्षेत्रफल नाप्नु पर्दैन? नापेकै छैन, हचुवामा ल्याएर हुन्छ, छापिहाल्यो। किन रोक्यो, छापेको पुस्तक किन रोक्यो विद्यार्थीमा जानला भनेर भन्दाखेरि उहाँले चाहिँ नक्सा ल्याइयो, भूगोल नापिएको छैन, त्यसकारण क्षेत्रफल कति हुन्छ भन्नेमा प्रश्न छ। यो चाहिँ वास्तवमा यो भनाइ गलत हुन्छ। इन्डिया सुगौली सन्धि यदि रहने हो भने, नेपालको जुन चाहिँ सुगौली सन्धिलाई वैधानिकता मान्ने हो भने धारा 5 नै काफी छ। धारा 5ले हाम्रो 1,47,490 नै हो होइन, हाम्रो चाहिँ त्यो हो। लिम्पियाधुरा, कालापानी, हाम्रो महाकाली पनि हो। हाम्रो महाकाली सन्धि गऱ्यौँ, त्यो त राष्ट्रको सार्वभौमिकता विरुद्ध हो होइन, थियो पनि। र अब अहिलेको मैले सुगौली सन्धि र नेपाल नागरिकता भन्ने किताबमा पनि स्पष्ट देख्नुहुन्छ 310 वर्ग स्क्वायर किलोमिटर यो नेपालकै हो। विवाद छैन। हाम्रो यो चाहिँ के भन्दा हाम्रो सीमाङ्कन सुगौली सन्धिले गरेको छ। धारा 5ले सीमाङ्कन गरेको छ। वेस्ट अफ कालीका मात्रै हामीले परित्याग गरेको। त्यतिखेरको बहादुर के अरे गिरिमायुद्ध विक्रम शाहले चाहिँ सुगौली सन्धिलाई मानेको अवस्था थिएन। 15 दिनभित्र चाहिँ सुगौली सन्धि गर भन्दाखेरि उहाँले मान्नु होइन। 1 वर्षसम्म पनि राखेर सुगौली सन्धि गर्न पर्नको कारण के भन्दा ब्रिटिस इस्ट इन्डिया कम्पनी सिधै चाहिँ काठमाडौँलाई हान्न थाले हुनाले नेपाली सेनाले त्यसलाई ठेक्न नसके हुनाले यो सुगौली सन्धि गर्नु पर्यो। यो बाध्यता त्यहाँ देखिन्छ। त्यो स्थिति भएको कारणले गर्दाखेरि हाम्रो सीमाङ्कन चाहिँ स्पष्ट छ। सीमाङ्कनको समस्या होइन। हाम्रो वेस्ट अफ कालीको मात्रै हामीले परित्याग गरेको। वेस्ट अफ काली र अरू चाहिँ अगाडिका सबै भूभागहरू लिम्पियाधुरा, कालापानी, लिपुलेक हाम्रै हो। त्यस कारणले त्यो 310 स्क्वायर हाम्रोमा पर्छ। त्यो स्थिति भएको हुनाले यस्तो समस्या होइन। यो चाहिँ 1 इन्च पनि इन्डियालाई नदिने गरी हामीले संविधान संशोधन गरेका छौँ। अर्को संविधान दृष्टिकोणले पनि कुनै पनि सार्वभौमिकता घट्ने गरी संशोधन हुँदैन। फेरि हुन्छ, यसमा चाहिँ क्लियरै भइहाल्यो। अब यो गोयलको नेपालको भ्रमणपछि अब केही समयपछि फेरि भारतीय सेना प्रमुख नेपाल आउँदै हुनुहुन्छ। यो गोयलले भ्रमणको क्रममा प्रधानमन्त्रीलाई भेट्नु र त्योभन्दा अगाडि नै तय भएको भारतीय सेना प्रमुखको नेपाल भ्रमण हुँदै गरेको अवस्था र उहाँलाई चाहिँ एउटा मानार्थ उपाधि पनि दिने तयारी गरिरहेको सन्दर्भमा यो दुईटाको केही कनेक्सन देख्नुहुन्छ? उद्देश्य एउटै देखिन्छ या चाहिँ त्यही मात्रै मानार्थ उपाधि लिनको लागि मात्रै भारतीय सेना प्रमुख पनि आउने देख्नुहुन्छ? होइन, अहिले चाहिँ हेर्दाखेरि त मानार्थ उपाधि दिन हो भन्ने चाहिँ औपचारिक देखिन्छ। अब भित्री कुरा चाहिँ बाहिर आएको अवस्था देखिन्न। हिडन इन्ट्रेस्ट छ छैन भन्ने कुरा भन्न सकिएन। पहिलो चाहिँ सेनाको प्रमुख आउनु छ भन्ने हुँदाहुँदै एकाएक
हठात रूपमा यो चाहिँ पोस्टपोन गरेर अर्को रहका प्रमुख फेरि डेलिगेट अथोरिटी लिएर आउनुहुन्छ भने त्यसको चाहिँ केही चाहिँ अर्थपूर्ण कुराहरू आएको छ। यो भनेको तपाईँले सिधै देख्नुहुन्छ यही कालापानी लिम्पियाधुरा लिपुलेककै विषय हुनसक्छ भन्ने आकलन मात्रै गर्न सकिन्छ। यो अहिलेको यो जुन द्वन्द्व छ नेपाल भारत बिचको यो अहिले सम्बन्ध पनि चिसिएको छ र त्यही कारणै अहिले अलिकति द्वन्द्वात्मक अवस्था देखेको अवस्था छ। अब सरकारले पनि एउटा कार्यदलै गठन गर्यो ऐतिहासिक दस्तावेजहरू र प्रमाणहरू चाहिँ लिपिबद्ध गर्न भनेर होइन। अहिले बुझाइमा अहिले तपाईँ त्यो पुस्तकै पनि लेखिरहनु भएको छ, पटक पटक लेख्नु भएको छ। कानुनको त अब तपाईँ एउटा राम्रो जानकार व्यक्ति नै हुनुहुन्छ होइन, संविधानविदको हिसाबमा। अब यो ऐतिहासिक दस्तावेज लिपिबद्ध गर्न बनाएको कार्यदल अहिलेको सरकारको तयारी र भारतको चाहिँ एकपछि अर्को यो भित्री रूपमा र बाहिर देखिने गरी भएको भ्रमणहरूको आधारमा यो सीमा विवाद चाहिँ को लागि छिट्टै उच्च स्तरीय बैठक बस्छ र यो बैठकपछि चाहिँ त्यो सीमाको विवाद टुङ्गिन्छ भन्नेमा कति आशावादी हुनुहुन्छ? होइन, सीमाको विवादभन्दा सीमाको अतिक्रमणलाई अन्त्य हुनुपर्छ भन्ने हो मेरो मान्यता। सीमाको विवादै होइन। हजुर, यसमा चाहिँ त्यो उच्च स्तरीय समिति गठन गरून् या त्यो डकुमेन्टेसन होस् या रिपोर्ट आओस्, जेसुकै होस्, सुगौली सन्धि जबसम्म हामीले मान्छौँ नि तबसम्म सीमाङ्कनको विवाद छैन। पहिला चाहिँ 1998 का कुराहरू गर्नुहोस् होइन, उतिखेर पनि यो झन्डै त्यही कालापानी लिपुलेकको मात्रै सीमाङ्कन भइसकेको, तर चाहिँ त्यहाँ विवाद चाहिँ मात्रै अतिक्रमणको मात्रै हो, छैन। भारतले गरेको केवल बााउन्ड्रीको विवाद होइन। हजुर, यो बााउन्ड्रीको विवादै होइन। अहिले बााउन्ड्रीको विवाद भनेर यदि उच्च स्तरीय समिति गठन हुन्छ त्यसैमा डाइलग हुन्छ भने यो सार्वभौमिकता विपरीत हुन्छ। हेर्नुहोस्, यो भारतले अतिक्रमण मात्रै गरेको हुनाले त्यसमा चाहिँ एउटा डिप्लोमेटिक च्यानल प्रयोग गरेर यो अतिक्रमण नगरौँ, हाम्रा यो डकुमेन्टेसन छन्, हाम्रा चाहिँ यति चाहिँ सुगौली सन्धि लगायत पूरक सन्धि छ, 1827 को राजनीतिक नक्सा छ, 1856 को पनि नक्सा छ, या तपाईँले भन्नुहुन्छ भने 1860 को जङ्गबहादुरको नक्सा पनि सन्धि पनि छ, 1875 को पनि त्यहाँ चाहिँ एउटा सम्झौता छ। यी सबै डकुमेन्टहरू चाहिँ हेरौँ, छलफल गरौँ, त्यसपछि यो डकुमेन्टले चाहिँ हाम्रो चाहिँ नेपालकै हो भन्ने देखियो हुनाले यो सीमाङ्कनको चाहिँ कुरा उठाउनुभन्दा यो अतिक्रमित गर्न भएन, यो डिप्लोमेटिक च्यानल प्रयोग गरेर हाम्रो सार्वभौमिकता सहज रूपमा तपाईँहरूले छोडिदिनु पर्यो भन्ने मात्रै हो। यसमा चाहिँ गराएर छलफल चलाउनु पर्यो। छलफलमा ल्याएको यो शब्दावली नाम नै गलत रहेछ उसको होइन। सीमा विवाद पटकै होइन। भारतले गरेको सुगौली सन्धि इन्डियाले खारेज भयो या नेपालले खारेज भयो, दुइटैले गर्नु पर्यो होइन। दुइटैले खारेज भयो भन्ने हो भने एउटा कुरा होला होइन, नभए त्यो त अन्तर्राष्ट्रिय कानुनको मामला हो नि त। सन्धि भनेको त के हो भन्दाखेरि डुअलिजम र मोनिजम भनिन्छ क्या। यो त इन्टरनेसनल ट्रिटी भयो। अब इन्टरनेसनल ट्रिटी भएपछि त अन्तर्राष्ट्रिय कानुनको मामला हो। यदि चाहिँ यो विवाद चाहिँ समाधान हुन सकेन भने कहाँ जान्छ भन्दाखेरि हामी त सेक्युरिटी काउन्सिलमा पनि लैजान सक्छौँ। हामी बिग राष्ट्रहरू छन् नि, त्यो बिग राष्ट्र पनि हामी कूटनीतिक च्यानल प्रयोग गरेर हाम्रो चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेक चाहिँ हाम्रो हो। त्यस कारणले यो चाहिँ डाइलग गरेर भयो भने उसले इन्डियाले मानेन भने पनि छलफल गर्न चाहेन या उच्च स्तरीय समितिमा पनि आएन या वार्तै गर्न चाहेन भने पनि हामी त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको, संयुक्त राष्ट्रको बडापत्रको धारा 2 को 4 बमोजिम हाम्रो प्याक्टा सन्ट सर्भेन्टा बमोजिम हामी इक्वल हैसियत राख्ने कसैको अधीनस्थ होइनौँ, हामी सार्वभौम मुलुक हौँ। त्यस कारणले पहिलो त इन्डियासँग नै वार्ता गरेर हाम्रो यो अतिक्रमण नगरौँ भन्न पर्यो, हाम्रो सीमाङ्कनको विवाद होइन भन्न पर्यो, धारा 5 काफी छ भन्न पर्यो होइन। जति पनि पूरक सन्धिहरूदेखि लिएर नक्साहरू पहिलाका छँदैछन् त्यो पनि भन्नु पर्यो। र अझै चाहिँ थर्ड पर्सन यदि हो भने थर्ड पर्सनको रूपमा, थर्ड कन्ट्रीको रूपमा त्यतिखेर बेलायत पनि छ, बेलायतलाई पनि कूटनीतिक च्यानल प्रयोग गर्न सकिन्छ। अर्को सेक्युरिटी काउन्सिललाई पनि बिग कन्ट्रीहरू छन्, 5वटा चाहिँ भिटो पावर प्रयोग गर्ने, ती कन्ट्रीलाई पनि डिप्लोमेटिक रिलेसन कायम गर्दै डिप्लोमेटिक डाइलग गर्दै अनि हामी चाहिँ सभामा पनि जान सक्छौँ। त्यसपछि भएन भने बल्ल हामी चाहिँ आइसिजेमा जान सक्छौँ। आइसिजेमा पनि मुद्दा जान सक्छ, एकपक्षीय रूपमा चाहिँ आइसिजे जान सक्दैन, इन्डिया र नेपाल नगइकन हुन सक्दैन। जब 1947 मा त काश्मीरको यो काण्ड चाहिँ अहिलेसम्म नि सेटल त रहेन आइसिजेमा। पनामाका युद्धहरूको पनि लामो समय लिन सक्छ। त्यस कारणले यसलाई चाहिँ हाम्रो चाहिँ नेतृत्व वर्ग भन्नुहोस् या कूटनीतिक वर्ग भन्नुहोस् या हाम्रो कूटनीतिक च्यानल प्रयोग गर्ने उच्च अधिकारी भन्नुहोस् या नियोगहरू भन्नुहोस्, सबैबाट हामी चाहिँ यो अतिक्रमित मात्रै कुरा गरौँ, सीमाङ्कन विवाद भन्ने कुरा नगरौँ। हजुर, एउटा क्लियरै भयो पनि सीमा विवाद कि अतिक्रमण विवाद भन्ने होइन। अहिले हामी मुख्यतः कूटनीतिक आचार संहिता र यसले गरेको व्यवस्थाको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि सीमामा अतिक्रमण गरेपछि भारतीय पक्षबाट उत्पन्न विवादलाई कसरी समाधान गर्ने भन्नेमा नि गयौँ होइन। यसलाई यहाँले मुख्य प्राथमिकता कूटनीतिक
प्रयास नै हुनुपर्छ हुनुपर्छ भन्ने भन्ने हो। अहिलेको नेपालको कूटनीतिक शैली चाहिँ कति सबल देख्नुहुन्छ, कति दुर्बल देख्नुहुन्छ? होइन, अहिले यसो छ, अब दुईटा ठुला राष्ट्रहरू होइन, चीन र भारत चाहिँ इकोनोमिक रूपमा एकदमै भायबल छन्। अब यिनीहरूसँग चाहिँ हाम्रो चाहिँ एउटा असंलग्न राष्ट्रनीति भनिन्थ्यो पहिलादेखि, पञ्चायत कालदेखि नै एउटा पञ्चशीलको आधार छ, संयुक्त राष्ट्रको बडापत्र पनि हो होइन। अब यी चाहिँ हाम्रा सन्धि सम्झौताहरू छन्, यी सबैलाई चाहिँ आधार बनाएर हामीले चाहिँ अधिकतमभन्दा अधिकतम होइन इन्डियासँग कूटनीतिक च्यानलहरू प्रयोग गर्नु पर्यो र कूटनीतिक वार्ताहरू बारम्बार गर्नु पर्यो। कूटनीतिक वार्ताहरूलाई चाहिँ रोकावट गर्न भएन। अहिलेको कूटनीतिक प्रयासहरू कति सफल देख्नुहुन्छ? होइन, कूटनीतिक प्रयासहरू चाहिँ भएका छन्, नभएका होइनन्। जस्तो इन्डियाले राजनीति र प्रशासनिक नक्सा सार्वजनिक गर्दा भने नेपालले कूटनीतिक प्रयोग गरेर च्यालेन्ज त गर्यो नि त। च्यालेन्ज गर्दा गर्दै पनि उसले त बाटो नै उद्घाटन गर्यो। अब यसलाई त मानेको अर्थ देखिएन। गोयलको भेटघाटलाई चाहिँ हामी कूटनीतिक भन्ने कि प्रशासनिक भन्ने कि एउटा गुप्तचर निकाय? होइन, गोयलको चाहिँ रहेको प्रमुख नै साँच्चै नै उहाँ हैसियतले आयो त कूटनीतिक च्यानलै प्रयोग गरिएन। हेर्नुहोस्, कूटनीतिक मर्यादै भएन। यो त उहाँको हैसियत त्यही हो भने डेलिगेट अथोरिटी हो भने त प्रधानमन्त्रीले पठाएको भने त्यो डेलिगेट अथोरिटी भन्ने चाहिँ त्यो जानकारी दिनु पऱ्यो। त्यति मेरो भनाइ चाहिँ। यो विषयलाई यहीँ राख्छौँ, अब समय थोरै छ, अलिकति हामी अर्को विषयमा छलफल गर्छौँ। हुन्छ। अहिलेसम्म हामी कूटनीतिक आचार संहिता र यसले गरेको व्यवस्थाको बारेमा भारतीय रहका प्रमुख सामन्त कुमार गोयलले नेपालका प्रधानमन्त्रीलाई भेटेको सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। अब अलिकति सरकारसँग जोडेको कुरा गरौँ न। हुन त अघिको पनि सरकारसँगै जोडेको कुरा हो। कोरोना उपचारमा नागरिकको हकको बारेमा कुराकानी गरौँ होइन। अहिले कोरोनाले मुलुक आक्रान्त छ, यो दसैँ पनि हामीले डरमा टिका समेत लगाइदिने र लाउने स्थिति नभएको अवस्था छ। आम नागरिक त्रसित छन्, हस्पिटलहरू भरिभराउ छन्, बिरामीहरूले गएर सहज उपचार गर्न नपाएको अवस्था छ। सरकारले कोरोनामा नागरिकलाई दिएको अधिकार या सेवालाई कानुनको व्याख्याताको हिसाबमा कसरी बुझ्नुहुन्छ तपाईँ? होइन, पहिले त यसो हेर्नुहोस्, अब कोरोना महामारी भनेर कोरोना कहर भन्नुहोस् या कोरोना सङ्क्रमण, यो संसारभर नै सौर्य रोगकै रूपमा आएको छ र महामारी नै भनियो। यो ठुलो महामारी हो र नेपालको संविधान, एउटा म संविधानको विद्यार्थीको हैसियतले के भन्छु भन्दाखेरि नेपालको संविधान सभाले बनाएको हो होइन। र संविधान सभाले बनाएकोमा धारा 35 नै तपाईँलाई मैले कोड गरौँ होइन। धारा 35मा सबै राजनीतिक दलहरूले के भने भन्दाखेरि कुनै पनि नागरिकलाई राज्यले आधारभूत स्वास्थ्यहरू निःशुल्क रूपमा गरिनेछ भनेको छ। निःशुल्क प्राप्त गर्ने हक हुनेछ नेपाली नागरिकको भनेको छ। एउटा त्यो। दोस्रो चाहिँ कुनै पनि आकस्मिक सेवा, इमर्जेन्सी पर्छ नि कुनै पनि नागरिकलाई, कुनै पनि स्वास्थ्य सम्बन्धी, त्यो कुनै पनि आकस्मिक सेवाबाट वञ्चित गरिने छैन भन्ने छ। दोस्रो। तेस्रो कुरा के भन्दाखेरि कुनै पनि नागरिकलाई मेरो स्वास्थ्य कस्तो के छ भन्ने राइट टु नोटिस सरकारले दिनुपर्छ भन्ने छ। त्यो पनि मौलिक हक हो। तेस्रो चाहिँ एउटा कुनै राष्ट्रपति भन्नुहोस् या कमनर पिपल, कुनै पनि मान्छेलाई चाहिँ, कुनै पनि नागरिकलाई चाहिँ स्वास्थ्य सेवामा समान पहुँच हुनेछ भन्ने यी चारवटा किसिमका मौलिक हक छ। अब यो कोरोना चाहिँ सौर्य रोग हो होइन भन्दा संसारले महामारी भनेको छ। सौर्य मात्रै होइन, महामारी हो, महासौर्य हो, यो महासौर्य रोग हो। अब जनस्वास्थ्य ऐन नै आयो नि संविधान बमोजिम 2075, त्यसको दफा 4 को गमा हेर्नुहोस्, त्यसले के भन्नु भन्दाखेरि सौर्य रोग सम्बन्धी निःशुल्क हुनेछ। आधारभूत स्वास्थ्य भनेको सौर्य रोग, खोप पनि भनेको छ होइन, बिफर भनेको छ, यी सबै जति छन्, हात्ती पाइले भन्नुहोस्, यी सबै निःशुल्क हुनेछ। आधारभूत स्वास्थ्यभित्र सौर्य रोग पनि राख्यो, खोप पनि राख्यो, या बिफर भन्नुहोस्, यस्ता चाहिँ जति सौर्य छन् त्यो सौर्य निःशुल्क हुनेछ आधारभूत स्वास्थ्यभित्र। अर्को चाहिँ के भने भन्दाखेरि आकस्मिक सेवा पनि सबैलाई चाहिँ वञ्चित गरिने छैन भनेको छ। राइट टु नोटिस पनि जनतालाई दिन सकिन्छ। सबै सौर्य रोगहरू, आधारभूत स्वास्थ्य समान पहुँच पनि हामी दिन्छौँ भनेर पनि ऐन पनि आएको छ। त्यो गर्दा गर्दै पनि पिसिआर, यो चाहिँ कोरोनाको भने सबैभन्दा महत्त्वपूर्ण पहिला आरडिटी भनिन्थ्यो, आरडिटी र पिसिआर टेस्ट हुन्थ्यो। सुप्रिम कोर्टमा आरडिटी टेस्ट चाहिँ बन्द गर्नुपर्छ भन्ने भयो। जस्तो डब्ल्युएचओले यो आरडिटी टेस्ट चाहिँ तिमीले नगर, हामीलाई विश्वास छैन भन्यो। वी क्यान नट रिकमेन्ड दिस आरडिटी टेस्ट भनेको छ। भनेपछि केलाई मात्रै वी क्यान रिकमेन्ड ओन्ली पिसिआर टेस्ट मात्रै भनिरहेछ। त्यति मात्रै भनेको छ भने सुप्रिम कोर्टमा चाहिँ धेरै रिट पनि परे। सुप्रिम कोर्टले धेरै परमादेश पनि जारी गर्यो। जस्तो पिसिआर टेस्ट निःशुल्क गर, यो आधारभूत स्वास्थ्य हो भने त्यो मुद्दामा म पनि बहस गरेको मान्छे हो। व्यवस्था त राम्रै रहेछ। त्यो गर्दा गर्दै त्यो अहिलेको प्रवक्तालाई पनि, जागेश्वर गौतमलाई पनि, डाक्टर जागेश्वर पराडा, उहाँलाई पनि सुप्रिम कोर्टले बोलायो। आनन्द मोहन भट्टराईको चाहिँ इलाजले बोलायो।
र हामीले त 10-12वटा चाहिँ यो कोरोनासँग सम्बन्धित चाहिँ आदेश पनि गऱ्यौँ, फैसला गऱ्यौँ। तपाईँले एउटा पनि मान्नु। अब चाहिँ तपाईँले मान्ने कि नमान्ने? पिसिआर टेस्ट त आधारभूत स्वास्थ्यभित्र पर्छ। निःशुल्क स्वास्थ्य सेवा दिन्छु भनेर राज्यले भनिरहेको छ। हामी त संविधान र कानुन हेर्ने हो नि त। ल हामी आदेश गर्छौँ, तपाईँले गर्ने कि नगर्ने? अदालतले जे आदेश गर्छ हामी मान्छौँ भनेर उहाँ जानुभयो। अदालतले आदेश जारी गर्यो, पिसिआर टेस्ट निःशुल्क गर। र अझै चाहिँ संविधान ऐनभन्दा बाहिर गएर यो स्वास्थ्य नियमावली आयो। त्यो नियमावलीमा यो के अरे कोरोनालाई चाहिँ 16 रोगमा राखिदिने हेर्नुहोस्। यो त सरकार बन्ने गएर हामी बहस गऱ्यौँ। संविधानलाई कानुनले चाहिँ ठिक छ भन्ने, कानुनलाई चाहिँ ऐनलाई चाहिँ नियमावली रिप्लेस गर्ने के? नियमावली चाहिँ बनाउने सरकारलाई अधिकार हुँदाखेरि संसदको ऐनलाई फाल्न सक्छ? यो संविधानलाई फाल्न सक्छ? नियमावली पछि बन्यो, नियमावली पछि बन्यो। यो सरकार जब चाहिँ मुद्दा परेर मुद्दाको म्याद सरकारलाई पुगिसकेपछि उसले चाहिँ रातारात 4 गते उसले म्याद बुझ्यो, 6 गते चाहिँ नियमावली बनाएर संशोधन गरे हेर्नुहोस्। कोरोनालाई चाहिँ सरुवा रोग होइन, गुलमटोलले चाहिँ कता लक्षण के देखियो भने त्यस्तो चाहिँ कुराहरू राख्यो र कोर्टले के भन्यो भन्दाखेरि यो त बदनियत भयो, कलरेबल लेजिस्लेसन भयो, मालाफाइड इन्टेन्सन भयो सरकारको। सरकारले आधारभूत स्वास्थ्य निःशुल्क हुने कुरालाई चाहिँ उसले सरुवा रोग नभन्ने, यो त गलत भयो, यो मिसचिप हो, यो जुडिसियल रिभ्यू हुनुपर्छ भनेर हामी बहस गऱ्यौँ। सुप्रिम कोर्टले यो नियमावलीलाई पनि तिमीले संविधान र कानुन अनुकूल बनाऊ भनेर प्रमाण जारी गरेछ। पहिलो त सरकारले नियमावलीलाई आधारभूत स्वास्थ्यभित्र सरुवा रोग पर्छ, कोरोना पर्छ, ऐनले चाहिँ बोलेको छ, निःशुल्क भन्छ, संविधानले भन्छ भनेपछि यो पनि निःशुल्क हुन्छ भनेर लेख्नुपर्ने अवस्था थियो नि त। त्यो त गरेन। हठात रूपमा सर्वोच्चको फैसला विपरीत र संविधानको भावना विपरीत, ऐनको भावना विपरीत, संसदको मनसा विपरीत उसले नियमावली ल्याएर होइन यो त कोरोना सरुवा होइन भन्यो। अर्को चाहिँ हठात रूपमा डिसिजनै गर्यो, अब हामी चाहिँ पिसिआर टेस्ट लगायत सारा चाहिँ कोरोनासँग सम्बन्धित कुनै पनि परीक्षणहरू हामी गर्न सक्दैनौँ, हामी हात झिकौँ। अब नागरिकले आफै सशुल्क तिर्न पर्यो, सहयोग गर्न पर्यो भन्ने आयो हेर्नुहोस्। यो त संविधानको घोर उल्लङ्घन भयो, ऐनको पनि उल्लङ्घन भयो। अर्को सर्वोच्चको फैसला विपरीत हो। सर्वोच्च फैसला विपरीत भयो भने त सर्वोच्चले आफ्नो आदेश फैसला अवज्ञा गर्छ भने त अवहेलना सजाय हुन्छ हेर्नुहोस्। भोलि रिट निवेदक अवहेलनामा जानु छ। अब अहिले आएर प्रधानमन्त्रीले एउटा चाहिँ सकारात्मक सन्देश दिनुभएको छ। प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि हामी चाहिँ जनताकोलाई साथ छोडेका छैनौँ, हामी चाहिँ जनताको जतिसुकै भए पनि हामी गर्न सक्छौँ, हामी गर्न तयार छौँ भन्ने एकातर्फ किन भन्नु भन्दाखेरि मुख्यमन्त्रीहरूले बोल्दै गए नगरपालिकाले हामी निःशुल्क गर्छौँ भन्न थाले र प्रधानमन्त्रीले एउटा लाज पचाउनलाई पनि एउटा चाहिँ विज्ञप्ति जस्तो एउटा सन्देश दिनुभएको छ। यो सकारात्मक पक्ष छ। तर त्यो अस्ति चाहिँ ल अब पिसिआर टेस्ट गर्नलाई सबै परीक्षण गर्नलाई 7,000 पहिलो इन्ट्री चाहिने, फिस चाहिने, 50,000 चाहिँ धरोटी राख्नुपर्ने, अनि एकदमै कडा चाहिँ लागेको रहेछ भने त्यसलाई चाहिँ 1 लाखदेखि 2 लाखसम्म राख्नुपर्ने, यो सबै चाहिँ पैसा चाहिँ गर्नुपर्छ भन्ने त्यो निर्णय जबसम्म फिर्ता हुन्न नि, जबसम्म निर्णयलाई उल्टाइन नि सरकारले, तबसम्म प्रधानमन्त्रीको जतिसुकै विज्ञप्ति जारी गरे पनि आधा दिनसम्म पनि जनताले 7,000 तिरेर 50,000 धरोहर राखेर 2 लाख धरोहर राखेर उपचार गरिरहेका छन् भनेपछि प्रधानमन्त्रीको सन्देशलाई त कुनै कामै भएन। त्यस कारणले प्रधानमन्त्रीको सन्देशलाई अविलम्ब स्वास्थ्य मन्त्रालयले त्यो निर्णय फिर्ता गर्नु पर्यो, निर्णय उल्टाउनु पर्यो र साँच्चीकै संविधान ऐन सर्वोच्चको फैसलालाई पालना गर्नु पर्यो। त्यो भयो भने बल्ल मान्छेको जीवनको अधिकार हो नि त। राइट टु लाइफ भनेको त संविधानले पनि बाँच्न पाउने हक भनेको सम्मानजनकपूर्वक बाँच्न पाउनुपर्छ। अहिले भनेको त संसारले चाहिँ आफ्नो नागरिकलाई बचाउने काम हो, संसारले गरिरहेछ र नेपालले पनि पहिलो चाहिँ प्रायोरिटी प्राथमिकता भनेको नागरिकको जीव ज्यानको रक्षा गर्ने हो। राइट टु लाइफ छ नि त। हजुर, यो कुरा आयो मौलिक हक हो। यहाँले अहिले बोलिरहेको सुन्दाखेरि र सर्वोच्च अदालतको फैसला सुन्दाखेरि र निर्देशन सुन्दाखेरि त कानुनविदहरू, तपाईँहरू वरिष्ठ अधिवक्ताहरू, वकिलहरू, सर्वोच्च अदालत चाहिँ सरकारको असहयोगी भएको जस्तो देखिन्छ। तपाईँहरू सरकारको असहयोगी भएको कि जनताको लागि सहयोगी बन्न खोजेको? अब संविधान बमोजिम, कानुन बमोजिम अदालतले व्याख्या गर्ने हो। संविधानमा यस्तो छ, कानुनमा यस्तो छ, अन्तर्राष्ट्रिय कानुन यस्ता छन्, अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टहरू यो छ, अन्तर्राष्ट्रिय रिकग्नाइज प्रिन्सिपलहरू यो छ भनेर वकिलले व्याख्या गर्ने, वकिलले रिट लाने हो। त्यही व्याख्या र रिटको आधारमा कोर्टले व्याख्या गर्छ। अब त्यो कोर्टले व्याख्या गरेर विधिको शासन अनुसार, संविधानवाद अनुसार तिमी हिँड भनेर अदालतले भन्छ भने अदालतले सरकारलाई सहयोग गरे असहयोग गरे हुन्छ? तर सरकारले यो त विधिको शासनमा हिँड भनेको, यो त जनतालाई चाहिँ न्याय दिने कुरालाई
अहिले असहयोग गरेको भन्न मिल्छ? सरकारले पनि आफ्नो ढुकुटी र आफ्नो अवस्थालाई हेर्नुपर्छ होला नि त। होइन, अब ढुकुटीको कुरा सुन्नुहोस्, ढुकुटीको कुरा जनताले कर तिरे होइन, जनताको परिश्रम भएको होइन। रेमिट्यान्सदेखि लिएर नेपालका जनताले चाहिँ आफ्नो चाहिँ एउटा सिटामोल पनि खान नपाएर, सिटामोल पनि किन्न नसक्ने, एउटा नुन चाहिँ घोलेर खान नसक्ने त्यो क्षमताका मान्छे छन्। 2 लाख तिर्न सक्छ, 50,000 धरोहर राख्न सक्छ नेपाली जनताले। सरकारले भनेको छ नि, म सक्दिनँ भनेर उसले खुलेर घोषणा गरोस्, त्यस्तो अवस्थालाई चाहिँ हामी गर्छौँ। सक्नेहरूको लागि चाहिँ आफै गर्दाखेरि पनि राज्यलाई सहयोग होइन। राज्यलाई सहयोग भने अहिले चाहिँ विकास किन चाहिएको छ? पहिलो त प्राथमिकता त जनतालाई बचाउने हो नि त, जीवनको अधिकार हो नि। मौलिक हकमा किन राखियो त? जीवनको अधिकार छ भनेको छ नि त हामीले मौलिक हक। त्यसै अरूले व्याख्या गरे होइन नि त। नेपाली जनतालाई हामीले जीवनको रक्षा एकजना नि मर्न दिन्नमै भनेर राज्यले संविधान बनाएन, जनताबाट निर्वाचित प्रतिनिधिले संविधान बनाएन, जनताले चाहिँ संविधान बनाएन संविधान सभा मार्फत भने तिमीलाई चाहिँ मैले मौलिक हक दिएँ, तिम्रो जीवनको रक्षा मैले लिन्छु, म त अभिभावक हुँ भन्नेले हात झिक्न मिल्छ? तिमी मर शुल्क तिर गर्नेले तिर नसक्नेले नगर भन्न पाइन्छ? अशक्त र अपाङ्गमा गर्छु अरूलाई गर्दिनँ भन्न मिल्छ? सबै मौलिक हक नै छ। यो त महामारी छ, जो मान्छेलाई पनि लाग्न सक्छ, राष्ट्रपतिले पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, तपाईँलाई लाग्न सक्छ, लागेको पनि छ, धेरै मान्छेलाई लागेको छ। भनेपछि अब त पहिलो चाहिँ फोकस भनेको, पहिला केन्द्रित भनेको त के हो भन्दाखेरि विकास निर्माण अहिले चाहिँ पर साल एकछिन मान्नुहोस्, सबै विकास निर्माणको पैसा बजेट चाहिँ अब कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नलाई, जनतालाई बचाउनलाई लाग्ने हो। अब जनतालाई बचाउने हो कि जनता बचे पो बल्ल विकास होला? हजुर, जनता मर्दै गयो भने अनि विकास हुन्छ? विकासलाई किन चाहियो? यहाँहरूको दबाब र अदालतको फैसला भनेको चाहिँ संविधानले मौलिक हकमा जे व्यवस्था गरेको छ त्यो चाहिँ पूर्ण रूपमा नागरिकको हितमा हुने गरी कार्यान्वयन गर, यही मात्रै हो। यति मात्रै हो। हामीले नीति निर्देशक सिद्धान्त राख्यो भए हामीले बोल्ने पनि थिएनौँ, अदालतले बोल्ने पनि थिएन, हामी व्याख्या पनि गर्दैनौँ। मौलिक हक भनेको नेगेटिभ राइट हो सरकारको। नेगेटिभ राइट भनेको म सम्पूर्ण मेरो सोर्स छ, रिसोर्स छ, मेन पावर छ, त्यस कारणले यो हक मैले पुरा गर्छु, होइन पुरा गरेन भने तिमी अदालतमा जाऊ, अरूले परमादेश जारी गर्यो भने म चाहिँ पालना गर्छु भनेर नि राखेको। धारा 46 चाहिँ उपचारको हक पनि छ। त्यसै कारणले पब्लिक इन्ट्रेस्ट लिटिगेसन गरेर 2टा अधिवक्ता जानु हो, त्यसमा हामीलाई पनि बहस लयर राख्नुभयो, हामी बहस गऱ्यौँ, हामी व्याख्या गऱ्यौँ, अदालतले निःशुल्क गर भन्यो र तिम्रो न्यायालयले पनि संशोधन गर भन्यो। तिमीले अझै भनरेबल ग्रुप केटाकेटी महिला अर्को एउटा बेन्चले भनेको छ, सपना प्रधान मल्ल समेतको बेन्चले भनेको छ, त्यसमा पनि म बहस गरेको थिएँ। केटाकेटी र महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू होइन, अशक्तहरू, यो सबैभन्दा भनरेबल ग्रुप छन्, यिनीहरूलाई चाहिँ एकजना पनि मर्न हुन्न भन्ने त्यो अनुसारको कानुन बनाऊ पनि भनेको छ। यस्ता चाहिँ आदेश त 12-13 1 दर्जनभन्दा बढी भए। त्यही त अब अदालतको आदेश चाहिँ के फैसला मात्रै हो के कालो अक्षर मात्रै हुन्छ? त्यसलाई कारण गरे पो बल्ल फैसला हुन्छ, अदालतको आदेश हुन्छ, फैसला हुन्छ। अब मौलिक हकमा जे व्यवस्था गरेको छ त्यो त सामान्य नागरिकले पनि अध्ययन गर्दाखेरि बुझ्ने हो, विद्यार्थीले बुझ्छन् कि स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू मन्त्री लगायतले मौलिक हकमा यो व्यवस्था गरेको छ, यो चाहिँ पूर्ण जनताको लागि कार्यान्वयन गर्नुपर्छ भनेर त्यसलाई कार्यान्वयनमा लाग्नुपर्ने ठाउँ त्यसलाई चाहिँ ब्लक हुने गरी अर्कै नियमावली लिएर आएर यसलाई महारोगै होइन महामारी नै होइन भनेर ट्विस्ट गर्न खोज्यो। ट्विस्ट नै हो, किन भन्दाखेरि त्यो अप्रत्यक्ष रूपमा भित्री रूपमा एकदमै त्यो कोरोना भन्ने लेखिएन, कोरोनाको महासङ्क्रमण पनि लेखिएन होइन। सरुवा रोग भन्ने ऐनले भन्छ, सरुवा रोगभित्र के भन्दाखेरि आधारभूत स्वास्थ्यभित्र राख्नुपर्ने मौलिक हक अनुसार आधारभूत स्वास्थ्यभित्रै राखिएन र अब कोरोनालाई संसारले आधारभूत स्वास्थ्य भन्छ, मौलिक हक भन्छ। नेपालले मौलिक हक नै आधारभूत स्वास्थ्यभित्र त्यो राखिरहेको छ। ऐनले चाहिँ प्रष्ट भनेको छ सरुवा रोग आधारभूत स्वास्थ्य हो, निःशुल्क गर्छौँ भनेर ऐनले पनि प्रष्ट पारिदियो, विधेयकमा मनसाहेब हो। अब सरकारले चाहिँ त्यसलाई चाहिँ ट्विस्ट गरिदिएर तपाईँले भनेको शब्द साबरले हुन्छ ट्विस्टै गरिदियो र उसको बदनियत हो। ट्विस्ट मात्रै होइन, बदनियत सरकारको बदनियत नै भनिन्छ। त्यही भएर त जुडिसियल रिभ्यू हो। हजुर, मिस्चिफ भयो भनेको बदनियत भनेको त्यहाँ न्यायिक पुनर्निर्माण गरेको बदनियतको कारण यस्तो भएमा चाहिँ सजायको केही व्यवस्था छ? सजायको अवहेलना सजाय हुन्छ। जस्तो सर्वोच्चले आफ्नो फैसला अवज्ञा भयो भने, फैसला पालना गरेन भने 10,000 जरिवाना गर्ने, जसले अवज्ञा गर्छ, जसले त्यो निर्णयलाई मान्दैन, त्यो निर्णयलाई उल्टाइदिन्छ या नियमावली बदनियत साथ ल्याउँछ, कलर ल्याउँछ भने 10,000सम्म जरिवाना, 1 वर्षसम्म कैद हुन्छ। 1 वर्षसम्म कैद, जसले उल्लङ्घन गर्छ त्यसलाई हुन्छ। त्यो उल्लङ्घनकर्ता अब क्याबिनेटका प्रमुख हुन्छ कि अब विभागीय मन्त्रालय? अब कसले निर्णय गरेको त्यसलाई हुन्छ। जस्तो अब अस्तिको निर्णय हामी हात झिक्यौँ भन्यो नि,
मन्त्री स्तरको निर्णय हो या मन्त्री परिषदको निर्णय हो भने मन्त्री परिषदलाई नै सजाय हुन्छ हेर्नुहोस्। हजुर, मन्त्री स्तर हो भने मन्त्री या विभागीय प्रमुख कसले पालना गर्दैन, को अथोरिटी हो त्यो अथोरिटीलाई चाहिँ सजाय हुन्छ। अब बोलेको आधार हेर्दा त राष्ट्रिय सभाको बैठकमा स्वास्थ्य मन्त्रीले पनि यही कुरा बोलेको देखिन्छ र नियमित पत्रकार सम्मेलनको क्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वरले बोलिरहेको देखिन्छ होइन। भनेपछि यदि क्याबिनेटले डिसिसन गरेको छ भने क्याबिनेटलाई हुन्छ सजाय हुन्छ, यदि भएन भने मन्त्रालयलाई हुन्छ, या कसले कार्यान्वयन गर्ने हो, कसले डिसिजन गरेको त्यसलाई नै हुने हो। यो फेरि डिसमिस हुने सम्भावना के छ यो निर्णयलाई? हजुर, यो सरकारको निर्णय, सर्वोच्चको आदेश होइन। सर्वोच्च आदेश त कसरी डिसमिस हुन्छ र? सर्वोच्चको आदेश भइसक्यो, फैसला भइसक्यो। धारा 128 प्रत्येक तपाईँले पनि पालना गर्नुपर्छ, मैले पनि पालना गर्नुपर्छ, सरकारले पालना गर्नुपर्छ, सरकारका निकायले पालना गर्नुपर्छ। होइन भने त अदालत किन चाहियो? स्वतन्त्र न्यायपालिका किन चाहियो? स्वतन्त्र न्यायपालिका आफ्नो फैसला गर्ने, सरकारले मान्दैन भने के स्वतन्त्र न्यायपालिका हुन्छ? त्यो त सरकारले चाहिँ सरकार चाहिँ के छ भने लोकतान्त्रिक हुँदैन। हेर्नुहोस्, एउटा संविधानवाद भनेको सरकार सीमित हुन्छ भनेको त्यही हो। सरकारलाई चाहिँ संविधानवादको बाटोमा डोराउने हो। सरकारले राजनीतिक निर्णय गर्दै जाने होइन। अब त राजनीतिक निर्णयको कुनै संविधानले चिन्दैन। हेर्नुहोस्, संविधान अनुकूल राजनीतिक निर्णय हुनु पर्यो होइन। राजनीतिले अब संविधानवादलाई डोराउँदैन, संविधानवादले राजनीतिलाई डोराउने हो भनेपछि सरकार त सीमित सरकार भयो नि त। अब जनताको इच्छा अनुसार चल्ने हो, जनताको इच्छा अनुसार कानुन बन्छन्, संविधान बनेका छन्, त्यो अनुसार हिँड्ने हो। अब संविधानमा लेखेर हुन्छ, हजुर, सरकारले अब फैसला गरेर हुन्छ भन्यो भने त त्यो लोकतान्त्रिक सरकार हुन सक्दैन, सीमित सरकार हुन सक्दैन, संविधानवादले चिन्दैन। त्यो भने त निरङ्कुशवादतर्फ उन्मुख हुन्छ, निरङ्कुश सरकार हुन्छ। त्यो निरङ्कुश सरकार हामीले चाहेको त होइन। यदि चाहिँ अदालतको फैसला पालना गर्ने, संविधानलाई पालना गर्ने र ऐनलाई पालना गर्ने, त्यो चाहिँ अब चाहिँ यदि गल्ती भयो भने पनि त्यसलाई गल्तीलाई सुधार गरेर सरकारले चाहिँ त्यो निर्णयलाई पनि उल्टाएर अब जनतालाई कोरोना महामारीबाट जोगाउनुपर्छ, निःशुल्क यो चाहिँ उपचार गर्नुपर्छ। यो चाहिँ यत्रो 2 लाख 3 लाख यस्तो चाहिँ जनताले तिर्न सक्दैन। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र माउन्टेन टेलिभिजनलाई पनि, परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्ना लागेका कुराहरू, देखेका कुराहरू जनता समक्ष पुर्याउने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, अहिले हामीले संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीसँग कूटनीतिक आचार संहिता र यसले गरेको व्यवस्थाको बारेमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यो चाहिँ भारतीय प्रतिनिधिमण्डलका रूपमा आएका रका प्रमुख सामन्त कुमार गोयलले नेपाल भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा गरिएको भेटघाटको सन्दर्भलाई लिएर हामीले यो कूटनीतिक आचार संहिताले गरेको व्यवस्थाको बारेमा जान्ने प्रयास गऱ्यौँ र कोरोना उपचारमा नागरिकको हक कति स्थापित छ भन्ने सन्दर्भमा सर्वोच्च अदालतले गरेको आदेशलाई हामीले जान्ने र बुझ्ने र थप प्रश्न पार्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।